ओके नमस्ते साथीहरू तपाईँहरूले हेरिराख्नु भएको छ सिभिल इन्जिनियरिङ लोकसेवा प्रिपरेसन म छु तपाईँहरूको साथमा अनलाइन पेजबाट म बोलिरहेको छु ER सङ्गम महर तपाईँहरू सिभिल इन्जिनियरिङको तयारीमा हुनुहुन्छ सिभिल सब इन्जिनियरिङको तयारीमा हुनुहुन्छ र असिस्टेन्ट सिभिल सब इन्जिनियरिङको तयारीमा लोकसेवाको तयारीमा बसिराख्नु भएको छ तपाईँहरू सबै साथीहरूलाई म ER सङ्गम महरको तर्फबाट नमस्कार गर्न चाहन्छु र तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि हाम्रो च्यानलमा जोइन हुनुहुन्छ तपाईँहरूले हाम्रो भिडियोलाई लाइक सेयर गर्नुहोला पक्कै पनि म जुन तपाईँलाई प्रश्न ल्याउने गर्छु त्यो प्रश्न पढिसकेपछि तपाईँहरूलाई लोकसेवामा केही साथ दिनेछ तपाईँलाई कन्फिडेन्स बढाउनेछ तपाईँहरूलाई फुल्ली प्र्याक्टिस हुनेछ यो भिडियो हेरिसकेपछि म आज तपाईँहरूलाई एउटा पुरानो सेट ल्याएर आएको छु जो चाहिँ सिभिल इन्जिनियरिङ लोकसेवा आयोग सिभिल समूह इरिगेसन उपसमूह रापत तृतीय 2069 सालमा सुधि क्वेसन ल्याएर आएको छु म तपाईँलाई र यो क्वेसनको म तपाईँहरूलाई सही एन्सरसहित तपाईँलाई म यहाँ डिस्क्राइब गरेर केही कुरा नलेज दिनेछु कृपया तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँहरूको लागि म पहिलो प्रश्न राख्नु गइरहेको छु यस्तो छ प्रश्न नम्बर 1ले यस्तो भन्दैछ विच अफ द फलोइङ डिनोट्स डमी एक्टिभिटिज बी तलको मध्ये कुनले चाहिँ डमी एक्टिभिटिजलाई तपाईँको जनाउँछ भन्ने छ डिनोट गर्छ भन्ने छ अप्सन एले भन्दैछ 9 2 कतिसम्म गएको छ 10 सम्म गइरहेछ अप्सन बीले ड्यास ड्यास मात्र दिइरहेछ डट लाइन मात्र दिइरहेछ अप्सन सीले भन्दैछ 9 to 10 यो चाहिँ के भइरहेछ हेयरबाट टेलतिर चाहिँ यो चाहिँ ग्रो अप भइरहेछ र अप्सन नम्बर डीले भन्दैछ 9 चाहिँ 10बाट आइरहेछ भन्ने कुरा गरिरहेछ तपाईँले पक्कै पनि यो डमी एक्टिभिटिज जो बुझ्नुभएको होला यो जुन CPM मेथडमा जो अथवा CPM होस् अथवा PERT मेथडमा होस् यसमा चाहिँ के हुन्छ भने जहिले पनि स्टार्टिङ एक्टिभिटिज भनेको तपाईँको हेड हुन्छ र जो चाहिँ इन्ड अथवा फिनिस एक्टिभिटिज भनेको तपाईँको सरी यसको म तपाईँलाई फेरि भन्न चाहन्छु जहिले पनि स्टार्टिङ एक्टिभिटिज भने त्यसको टेल हुन्छ बुझ्नुभयो होला र इन्ड एक्टिभिटिज भनेको जहिले पनि त्यसको हेड हुन्छ त्यसैले यसको चाहिँ के हुन्छ 9बाट 10तिर गइरहेको हुनुपर्छ यसको एरो र त्यसलाई चाहिँ डमी एक्टिभिटिज भनेको त्यसलाई हामी डटर अथवा ह्यासलाई चाहिँ त्यसलाई डिनोट गर्छौँ यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी चाहिँ रहेको छ यसको करेक्ट एन्सर अप्सन नम्बर सी तपाईँको लागिरहेको छ क्वेसन नम्बर 2 यस्तो रहेको छ बार चार्ट इज अल्सो नोन एज बार चार्टलाई हामी अर्को नामले पनि चिन्न सक्छौँ त्यो हो जुन हो अप्सन एले भन्दैछ हिस्टोग्राम अप्सन बीले भन्दैछ फ्लो चार्ट अप्सन सीले भन्दैछ टाइम चार्ट र अप्सन डीले भन्दैछ गान्ट चार्ट तपाईँलाई थाहा भएको कुरा बार चार्ट बतलाउने व्यक्ति चाहिँ गान्ट हुन् हेनरी गान्ट त्यसैले यसको अर्को नाम भनेको हामीले गान्ट चार्ट भनेर यसलाई चिन्छौँ अप्सन नम्बर डी चाहिँ यसको करेक्ट एन्सर रहेको छ तपाईँको लागि प्रश्न नम्बर 3 यस्तो रहेको छ क्वेसन नम्बर 3 इन हिस्टोग्राम मोर prominent will be the differences in heights between the bars if होइन अप्सन एले भन्दैछ रेन्ज इज स्मल अप्सन बीले भन्दैछ रेन्ज इज लार्ज अप्सन सीले भन्दैछ रेन्ज इज मिडियम र अप्सन डीले भन्दैछ अल अफ दि अबभ तपाईँ हिस्टोग्राफमा के गर्नुहुन्छ भने तपाईँको रेन्जलाई चाहिँ के कहिलेदेखि स्मलबाट चाहिँ तपाईँले चाहिँ माथितिर चाहिँ हेरेको मोर पर्मनेन्ट यसलाई माथितिर लिएको देख्नुहुन्छ जबकि 1 नम्बरमा हामी कुनै ऱ्याङ्क राख्दाखेरि चाहिँ हामीले कतिको कुनमा राख्छु त्यसलाई सानोमा राख्छु 2 नम्बरसम्म त्यसलाई ठुलो त्यसैले चाहिँ रेन्ज चाहिँ यसको के हुन्छ स्मल रेन्ज इज स्मल हुन्छ अप्सन नम्बर ए चाहिँ करेक्ट यसको राइट एन्सर रहेको छ र क्वेसन नम्बर 4 तपाईँको लागि यस्तो रहेको छ क्रिटिकल एक्टिभिटिज होइन क्रिटिकल एक्टिभिटिज ह्याभिङ टोटल फ्लोट्स आर तपाईँको क्रिटिकल एक्टिभिटिजको टोटल फ्लोट चाहिँ के हुन्छ भनेर छ क्वेसन नम्बर 4 ले अप्सन एले भन्दैछ पोजिटिभ अप्सन बीले भन्दैछ नेगेटिभ अप्सन सीले भन्दैछ 0 र अप्सन डीले भन्दैछ इक्वल तपाईँको जहिले पनि क्रिटिकल एक्टिभिटिजमा तपाईँको टोटल फ्लोट भनेको TF भनेको तपाईँको 0 हुन्छ यसको राइट एन्सर 0 रहेको छ र यसमा तपाईँको क्रिटिकल एक्टिभिटिजमा तपाईँको यदि पोजिटिभमा आयो भने चाहिँ त्यसलाई कुन खालको हामीले एक्टिभिटिज भन्ने पोजिटिभमा आयो भने तपाईँ के हुन्छ
यस्तो केसमा चाहिँ तपाईँको यदि पोजिटिभ आयो भने तपाईँको सब क्रिटिकल र नेगेटिभमा आयो भने के हुन्छ सुपर क्रिटिकल एक्टिभिटिज हामी जसले त्यसलाई जनाउँछौँ होइन। र क्वेसन नम्बर 5 तपाईँको लागि यस्तो रहेको छ, म अर्को क्वेसन राख्नु गइरहेको छु। द अकुरेन्स अफ द स्टार्टिङ अफ एन एक्टिभिटिज इज कल्ड होइन। अकुरेन्स हुन्छ द अकुरेन्स अफ होइन जो देखिन्छ स्टार्टिङमा अफ द एनी एक्टिभिटिज इज कल्ड। तपाईँको स्टार्टिङ एक्टिभिटिज भनेको म तपाईँलाई पहिले नै भनिसकेँ क्वेसन नम्बर तपाईँको लागि कति नम्बर क्वेसनमा भनेको तपाईँको मैले क्वेसन नम्बर 1मा भनिसकेको छु। स्टार्टिङ एक्टिभिटिज भनेको जहिले पनि के हुन्छ त्यो सुरुको हुन्छ, तर सुरुको एक्टिभिटिज जहिले पनि पछाडि स्टार्टिङ भएको एक्टिभिटिज पछि बस्ने हो क्या तपाईँको त्यो चाहिँ स्टार्टिङ एक्टिभिटिज जहिले पनि त पछाडि पुछरमा हुन्छ र त्यो एक्टिभिटिज स्टार्टिङ भएर चाहिँ बिचमा चाहिँ विभिन्न किसिमको एक्टिभिटिज आएर लास्टमा चाहिँ एउटा इन्ड हुने पोइन्ट चाहिँ अन्तिम पोइन्ट हुन्छ। त्यसैले स्टार्टिङ एक्टिभिटिजलाई हामी जहिले पनि के भन्छौँ त्यसको टेल इभेन्ट्स भन्छौँ। त्यस कारणले यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी रहेको छ, राइट एन्सर टेल एक्टिभिटिज रहेको छ। तपाईँको लागि म अर्को प्रश्न राख्नु गइरहेको छु। प्रश्न नम्बर तपाईँको लागि 6 राख्दैछु। तपाईँको लागि प्रश्न नम्बर 6 यस्तो रहेको छ, एन इभेन्ट्स इज होइन। इभेन्ट्स भनेको एउटा यस्तो के हो, एन इभेन्ट्स भनेको के हो? इभेन्ट्स भनेको अप्सन एले भन्दैछ अ डम्मी एक्टिभिटिज, अप्सन नम्बर बीले भन्दैछ द युजफुल क्राइटेरियन, अप्सन नम्बर सीले भन्दैछ द स्टार्ट एन्ड अर फिनिस अफ एन एक्टिभिटिज, अर के भन्दैछ ग्रुप अर एक्टिभिटिज। एउटा इभेन्ट्स भनेको त्यो कुनै स्टार्ट हुनसक्छ अथवा फिनिस हुनसक्छ एक्टिभिटिजको होइन, अरू कुनै पनि ग्रुपमा भएको सदस्यहरू हुनसक्छ अथवा कुनै पनि एक्टिभिटिज हुनसक्छ, काम हुनसक्छ। त्यसैले यसको लागि करेक्ट आन्सर अप्सन नम्बर सी रहेको छ तपाईँको लागि। तपाईँको लागि म अर्को प्रश्न राख्दैछु 7 नम्बर। क्वेसन नम्बर 7ले यस्तो भन्दैछ द पर्पज अफ इस्टाब्लिसिङ अ मिनिमम एक्सेप्टेन्स रेट अफ रिटर्न्स इज टु रेसन द क्यापिटल होइन, क्यापिटल टु द अप्सन नम्बर एले भन्दैछ के भन्दैछ मोस्ट इन्फेरियर प्रपोजल, अप्सन नम्बर बीले भन्दैछ मोस्ट डिजर्भिङ प्रपोजल र अप्सन नम्बर सीले भन्दैछ एभरेज प्रपोजल र अप्सन डीले के भन्दैछ अल प्रपोजल भन्दैछ। मिनिमम भन्ने बित्तिकै तपाईँले एक्सेप्टेन्स भन्ने बित्तिकै रेट अफ रिटर्न भन्ने बित्तिकै तपाईँ के भन्नु त्यसको हामी एभरेज भनेको त्यसलाई चाहिँ एभरेजमा लग्ने हो कि हामीले त्यसैले यसको करेक्ट आन्सर कति रहेको छ अप्सन नम्बर सी। मिनिमम इस्टाब्लिसिङ एक्सेप्टेन्स रेट अफ रिटर्न्स चाहिँ हाम्रो रेसनलमा राख्यो भने चाहिँ हामीले रेसनल क्यापिटल टु द हामीले यसलाई के हुन्छ एभरेज प्रपोजल, यसलाई एभरेज भनेको तपाईँको कहिले पनि के हुन्छ दुईवटा छ भने 1 + 1 2 छ भने जस्तै 4 छ होइन, 4वटा प्रपोजल छ भने चाहिँ 4को प्रपोजलमा को छ जस्तै एउटाको 2टा छन् होइन, कुनै ए र बी छ, एमा 4 छ बीमा 3 छ भने चाहिँ यसको एभरेज कसरी लग्ने भने चाहिँ तपाईँले यसको एभरेज भनेको जस्तै 4 + 3 डिभाइड बाई 2 गर्नु पऱ्यो। तपाईँको यसको भ्यालु कति आउँछ त्यही हाम्रो एभरेज नै आउँछ होइन। त्यसैले तपाईँले यसको तपाईँले एभरेज चाहिँ तपाईँको लग्नुपर्ने हुन्छ। तपाईँको लागि क्वेसन नम्बर 8 यस्तो रहेको छ, एक्सेसिभ भनेको तपाईँको के हुन्छ धेरै हुन्छ कि एक्सेसिभ स्पेन्डिङ पावर अफ कन्ज्युमर्स द्याट पुल्स प्राइजेस अफ इज कल्ड। जहाँ एक्सेसिभ स्पेन्डिङ पावर चाहिँ अफ कन्ज्युमर, यदि धेरै मात्रामा कन्ज्युमरले पावर चाहिँ के गरिरहेको छ के गर्छ त्यहाँ चाहिँ स्पेन्ड गरिरहेको छ, स्पेन्डिङ खर्च गरिरहेको छ, द्याट पुल्स जस्तो चाहिरहेको छ प्राइजेसहरू। त्यसमा चाहिँ के हुन्छ यसको राइट एन्सर अप्सन नम्बर एले भन्दैछ डिमान्ड पुल्स इन्फ्लेसन, अप्सन बीले भन्दैछ कस्ट पुल इन्फ्लेसन, अप्सन सीले भन्दैछ कस्ट पुस इन्फ्लेसन र डीले भन्दैछ डिमान्ड पुस इन्फ्लेसन। तपाईँको के हुन्छ भने चाहिँ यस्तो राम्रो चाहिँ तपाईँको कन्ज्युमरले धेरै पावर चाहिँ त्यहाँ के गरिरहेको छ स्पेन्डिङ गरिरहेको द्याट पुल्स होइन, जस्तो तानिरहेको छ प्राइजेसहरूले पनि अप टु जुन त्यसको प्राइस चाहिँ तानिरहेको छ। यसको राइट एन्सर के हुन्छ अप्सन नम्बर ए चाहिँ तपाईँको लागि करेक्ट एन्सर हुन्छ डिमान्ड पुल इन्फ्लेसन। तपाईँको अप्सन नम्बर ए चाहिँ तपाईँको करेक्ट एन्सर क्वेसन नम्बर 8 को अप्सन नम्बर ए। तपाईँको लागि म अर्को क्वेसन राख्नु गइरहेको छु क्वेसन नम्बर 9 यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नु होला। र
तपाईँ कन्फ्युज हुनुहुन्छ, मैले दिएको एन्सरमा कन्फ्युज हुनुहुन्छ भने तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँलाई एकदमै त्यसको लागि म तपाईँलाई एकदम कन्फिडेन्स हुने तरिकाले सिकाउनेछु अर्को एपिसोडमा। तपाईँको लागि के रहेको छ, क्वेसन नम्बर 9 राख्नु गइरहेको छु म। सेन्सिटिभिटी एनालाइसिस प्रोभाइड्स अ सेकेन्ड लुक्स एट, होइन। सेन्सिटिभिटी एनालाइसिस भनेको तपाईँको फर्स्ट लुक्समा हामी प्रोडक्टिभिटी इभ्यालुएसन गर्छ यसले। सेन्सिटिभिटी एनालाइसिस भनेको यो अप्सन एले भन्दैछ, के भन्दैछ, हजार्ड इभ्यालुएसन, त्यो जोखिमलाई चाहिँ अन्दाज गर्ने, परिकल्पना गर्ने चाहिँ यसले चाहिँ गर्छ भनेको छ। अप्सन बीले भन्दैछ एन्ड इकोनोमिक इभ्यालुएसन, अप्सन सीले भन्दैछ प्रोडक्टिभिटी इभ्यालुएसन, र अप्सन डीले भन्दैछ वर्कम्यानसिप इभ्यालुएसन। हामी चाहिँ सेन्सिटिभिटी एनालाइसिसबाट चाहिँ सेकेन्ड लुक्समा के देख्छु, के पाउँछु, केलाई यसले उपलब्ध गराउँछ भनेको छ। यसले भनेको सेकेन्ड भ्यू हुन्छ हामी। एन्ड इकोनोमिक इभ्यालुएसन चाहिँ अर्थतन्त्रलाई चाहिँ अन्दाज गर्ने काम गर्छ सेन्सिटिभिटीले। सेकेन्ड टर्म भनेको यो हो। तपाईँको लागि म अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 10। द भ्यालु अफ द प्रोपर्टी, होइन, विथआउट बिङ डिसमेन्टल, एट द के हुन्छ इन्ड अफ द युजफुल लाइफ पिरियड इज नोन एज। कुनै पनि प्रोपर्टी, कुनै पनि एउटा सम्पत्तिको भ्यालु चाहिँ, कुनै पनि सम्पत्तिको मूल्य चाहिँ के हुन्छ भनेपछि त्यसलाई चाहिँ हामीले कुनै पनि विथआउट डिसमेन्टल भनेको त्यसलाई चाहिँ नटुक्राइकन त्यसलाई चाहिँ बिक्री गर्न खोज्यौँ भनेपछि त्यसलाई के भन्छ हामी, त्यसलाई चाहिँ सेल्भेज भ्यालु हुन्छ। सेल्भेज भ्यालु हुन्छ। यदि स्क्रैप भ्यालु भनेको तपाईँको के हुन्छ भनेपछि कुनै पनि युजफुल लाइफ पिरियड पछाडि चाहिँ त्यसको हामीले इन्ड अफ युजफुल लाइफ, त्यसको चाहिँ हामीले उपयोग गर्ने टाइम चाहिँ सक्यो भनेपछि, होइन, त्यसलाई चाहिँ डिसमेन्टल गऱ्यौँ, त्यसलाई टुक्राएर बिक्री गऱ्यौँ भने त्यो चाहिँ स्क्रैप भ्यालु, कमोडिटी भ्यालु हो। यदि हामीले चाहिँ त्यसलाई विथआउट डिसमेन्टल, त्यसलाई नटुक्राइकन जो छ त्यसलाई चाहिँ बिक्री गर्न खोज्यौँ भने त्यो भने सेल्भेज भ्यालु हो। र हामीले चाहिँ के हुन्छ भने चाहिँ बुक भ्यालु भनेको तपाईँको के हो भनेपछि यदि चाहिँ के हुन्छ ओरिजिनल भ्यालु अफ द के हुन्छ ओरिजिनल कस्ट अफ द अथवा सुरुको कस्ट, होइन, सुरुको कस्ट अफ द के हुन्छ प्रोपर्टी माइनस डिप्रिसिएसन कस्ट भनेको त्यसको ह्रास भएको, सुरुमा बनाउँदाखेरि कति कस्ट लाग्यो र त्यसको चाहिँ जुन चाहिँ तपाईँले प्रयोग गर्दा कति कस्ट कतिसम्म तपाईँले उपयोग गर्नुभयो र त्यो चाहिँ कति कस्ट चाहिँ त्यसले ह्रास गरिसक्यो, आफ्नो कस्टलाई चाहिँ के गर्नु, त्यो चाहिँ आफूले लाइफ युजफुल लाइफ चाहिँ कति कस्टलाई त्यसले चाहिँ गर्यो, त्यहाँबाट आफूले केही कुरा कमायो होला, त्यो घर हुन्छ अथवा कुनै जग्गा हुन्छ, तपाईँले भाडामा दिनुभएको छ, त्यसले भाडामा दिँदाखेरि तपाईँले कति पैसा गेन गर्नुभयो, त्यो भनेको डिप्रिसिएट भ्यालु हो। त्यो चाहिँ लास्ट टाइम तपाईँले चाहिँ सुरुको कस्ट र डिप्रिसिएट कस्ट तपाईँको कहिले पनि बराबर हुँदैन, सुरुको कस्ट जहिले पनि बढी हुन्छ। सुरुको कस्ट माइनस डिप्रिसिएट कस्ट, ह्रास भएको कस्टलाई गर्ने भने तपाईँ के आउँछ, बुक भ्यालु चाहिँ आउँछ। त्यसैले यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी, सेल्भेज भ्यालु। तपाईँको लागि म क्वेसन नम्बर 11 राख्नु गइरहेको छु। क्वेसन नम्बर 11 यस्तो रहेको छ, फर एनी प्रोजेक्ट, होइन, टु बी फिजिबल, कुनै पनि प्रोजेक्ट चाहिँ के हुन्छ फिजिबल छ, सम्भावना छ, त्यो कुनै प्रोजेक्टलाई हामी गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ भनिरहेको छ यसले। कस्तो केसमा चाहिँ हामी प्रोजेक्टलाई फिजिबल भन्न सक्छौँ भनेको छ। अप्सन नम्बर एले भन्दैछ फ्युचर वर्क चाहिँ सुड बी नेगेटिभ, फ्युचर भविष्यमा गएर त्यो चाहिँ के हुन्छ, भविष्यको काम चाहिँ सबै नोक्सान हुनेछ, घाटामा आउनेछ, यो प्रोजेक्ट चाहिँ तपाईँको लागि फिजिबल भएन। यो चाहिँ क्वेसन नम्बर अप्सन नम्बर ए चाहिँ तपाईँको लागि करेक्ट भएन, तपाईँले छोड्न सक्नुहुन्छ। प्रेजेन्ट वर्क सुड बी पोजिटिभ, अहिलेको वर्क चाहिँ हामी चाहिँ त्यसलाई पोजिटिभमा पाउँछौँ, केही कुरा चाहिँ हामी नाफा कमाउँछौँ, यो चाहिँ हामी तपाईँको लागि सम्भावना क्वेसन भयो। यस पनि हुनसक्छ, नो पनि हुनसक्छ, यसलाई चाहिँ तपाईँ सम्भावनामा राख्नुहोस्, अप्सनमा राख्नुहोस्। अप्सन नम्बर सीले भन्दैछ एनुअल वर्क सुड बी इक्वल टु 0, तपाईँको एनुअल भनेको वर्षमा आउने तपाईँको वर्क चाहिँ 0मा जान सक्छ भनेको छ, यो पनि तपाईँको के हुन्छ, सम्भावना भएन, यो चाहिँ तपाईँले यो चाहिँ हटाउनुहोस्। पेब्याक पिरियड सुड बी के हुन्छ इक्वल टु लेस देन 5 इयर्स भन्ने, होइन। अब यसको लागि तपाईँको करेक्ट एन्सर तपाईँले सिधै बुझिसक्नु होला। हामीले कुनै काम गर्दाखेरि प्रेजेन्ट भ्यालु चाहिँ प्रेजेन्ट वर्क चाहिँ के हुन्छ पोजिटिभ आउनुपर्ने हुन्छ, त्यसले यसको करेक्ट एन्सर अप्सन नम्बर बी रहेको छ, करेक्ट एन्सर। अब तपाईँको लागि क्वेसन नम्बर 12 यस्तो रहेको छ, द नेट प्रेजेन्ट भ्यालुको सर्टकट भनेको एनपिभी हो, होइन, इज अ टर्म्स, होइन, वाइडली युज हुन्छ, होइन, इन केमा युज हुन्छ, वाइडली युज, नेट प्रेजेन्ट भ्यालु चाहिँ एउटा यस्तो टर्म हो जुन चाहिँ वाइडली युज हुने गर्छ, केमा, अप्सन एले भन्दैछ द कस्ट बेनिफिट रेसियो, अप्सन बीले हुन्छ इन्टरनल रेट अर रिटर्न, रेट अफ रिटर्न हो है, रेट अफ रिटर्न, प्रोजेक्ट कस्ट एनालाइसिस, अप्सन डीले भन्दैछ नन अफ दी एबभ। नेट प्रेजेन्ट भ्यालु भनेको तपाईँको अहिलेको भ्यालु कति, त्यसको कति छ भन्ने कुरा
कुनै पनि प्रोजेक्टलाई एनालाइसिस गर्दाखेरि तपाईँको चाहिँ यो गर्नुपर्ने हुन्छ। अप्सन नम्बर तपाईँको सी चाहिँ करेक्ट एन्सर रहेको छ। अप्सन नम्बर सी 12 को करेक्ट एन्सर रहेको छ। तपाईँको लागि म क्वेसन नम्बर 13 राख्न गइरहेको छु। फर अ गभर्मेन्ट फन्डेड डेभलपमेन्ट प्रोजेक्ट द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर टु बी कन्सिडर। कुनै सरकारले तपाईँको गाउँमा होइन एउटा डेभलपिङ प्रोजेक्ट छ, कुनै विकास हुन लागेको एउटा प्रोजेक्ट छ, त्यसमा गभर्मेन्टले तपाईँको लागि पैसा दिइरहेको छ भने काम गर्नुहोस् भने दिइरहेको छ। र त्यस्तो केसमा चाहिँ गभर्मेन्टले चाहिँ मोस्ट इम्पोर्टेन्ट फ्याक्टर कुन कारक तत्त्वलाई चाहिँ त्यसले चाहिँ कन्सिडर गरेर विचार गरेर दिएको हुन्छ त्यहाँ भन्ने छ होइन क्वेसनले। र अप्सन नम्बर एले भन्दैछ कस्ट बेनिफिट। तपाईँको लागि चाहिँ के हुन्छ, पैसा चाहिँ कस्ट चाहिँ बेनिफिट हुनु पऱ्यो तपाईँको लागि भनेको छ। अप्सन बीले भन्दैछ सोसियल एन्ड पोलिटिकल बेनिफिट। अप्सन सीले भन्दैछ जब क्रिएसन, त्यसै चाहिँ कुनै पनि जबहरू मान्छेहरूलाई कामको लागि चाहिँ कामहरू चाहिँ जब चाहिँ त्यसले क्रिएसन गरेर निर्माण गरिरहेको हुन्छ, मान्छेलाई काम लगाउन सकिन्छ भनेको छ। अप्सन नम्बर सीले भन्दैछ इकोनोमिक रेट अफ रिटर्न। यदि तपाईँको लागि सबै कस्तो कस्तो भने भए ठिक हुन्छ, तर यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको छैन। त्यसको लागि चाहिँ यसको चाहिँ के भनेको छ, सोसियल भनेको त्यसको समुदायलाई पनि केही फाइदा हुनुपर्छ र त्यसको लागि के हुन्छ, पोलिटिकलहरूलाई पनि केही बेनिफिट हुनुपर्ने हुन्छ। त्यसैले यसको राइट एन्सर अप्सन नम्बर बी चाहिँ करेक्ट एन्सर रहेको छ। तपाईँको लागि म क्वेसन नम्बर 14 राख्न गइरहेको छु। 14 यस्तो छ, कृपया ध्यान दिएर सुन्नु होला। मेटेरियल कस्ट इज कन्सर्न विथ होइन, मेटेरियल कस्टलाई हामीले कस्तोमा चाहिँ हामीले कन्सर्न गर्छौँ, ध्यान आकर्षण गर्छौँ, त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मेटेरियल कस्ट भनेको डाइरेक्ट कस्ट हो कि अप्सन एले भन्दैछ, अप्सन बीले भन्दैछ इन्डाइरेक्ट कस्ट भन्दैछ, र अप्सन सीले भन्दैछ के भन्दैछ बोथ ए एन्ड बी, र अप्सन डीले भन्दैछ नन अफ दि एबभ। मेटेरियल कस्ट भनेको तपाईँको कस्तो हुन्छ भने चाहिँ एउटा डाइरेक्ट कस्टमा पनि आउँछ नि। मेटेरियल कस्ट भनेको डाइरेक्ट कस्ट हुन्छ, र मेटेरियल भनेको त्यहाँ चाहिँ जस्तै सिमेन्ट किन्नु पऱ्यो होइन, त्यो भनेको डाइरेक्ट कस्ट हामीले आयो सुरुमा। इन्डाइरेक्ट कस्ट भनेको मेटेरियल भन्ने बित्तिकै तपाईँको के आउँछ, विभिन्न किसिमको किलाहरू किन्नुपर्ने हुन्छ, अरू के चाहिन्छ, तिमीले काम गर्दै जाँदाखेरि चाहिँ मेटेरियल डिफ्रेन्ट टाइप अफ मेटेरियल चाहिन्छ नि। त्यसैले मेटेरियल कस्टलाई हामी के हुन्छ, डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट बोथ चाहिँ हामी यसलाई चाहिँ बुझ्न सक्छौँ होइन। त्यसैले यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी चाहिँ राइट एन्सर छ। तपाईँको लागि म अर्को प्रश्न राख्छु, क्वेसन नम्बर 15। इफ टु प्रोजेक्ट्स आर म्युचुअली एक्सक्लुसिभ देन, त्यसपछि के हुन्छ, म्युचुअली एक्सक्लुसिभ छ, एकअर्कामा के छ होइन, एकअर्कामा पर्छ, म्युचुअली छ भनेपछि हामी त्यसको केसमा के गर्छौँ, अप्सन नम्बर एले भन्दैछ द वान विथ द हायर एनपिभी सुड बी चुजेन। अप्सन नम्बर बीले भन्दैछ द वान विथ द पोजिटिभ एनपिभी सुड बी चुजेन, र अप्सन नम्बर सीले भन्दैछ द वान विथ द नेगेटिभ एनपिभी सुड बी चुजेन, र अप्सन नम्बर डीले भन्दैछ रिजेक्ट बोथ द प्रोजेक्ट। हामी दुईवटा चाहिँ एकअर्कामा छु होइन, दुईवटा चाहिँ एकअर्कामा छु प्रोजेक्टहरू, जस्तै दुईवटा प्रोजेक्ट छ होइन, म्युचुअली छ। तपाईँ म एउटा व्यक्ति भए, दुईवटा प्रोजेक्ट चाहिँ के छ, म्युचुअली चाहिँ एक्सक्लुसिभ छ, त्यसमा चाहिँ प्रोजेक्टको छ, र मैले के गर्छु भने त्यसको कुनै एउटाको चाहिँ के हुन्छ, हायर एनपिभी चाहिँ म चुज गर्छु। त्यस कारणले यसको राइट एन्सर चाहिँ के छ, अप्सन नम्बर ए चाहिँ यसको करेक्ट एन्सर हुन्छ। तपाईँको लागि क्वेसन नम्बर 16 रहेको छ यस्तो, द इफेक्टिभ लेन्थ अफ अ कोलम ह्याभिङ टोटल लेन्थ एल छ, हेल्ड इन पोजिसन होइन, हेल्ड भनेको त्यो चाहिँ रहेको छ, झुन्डिएको छ, हेल्ड इन पोजिसन एट बोथ इन होइन, दुईवटै इन्डमा चाहिँ त्यो हेल्ड छ होइन, दुईवटै इन्डमा चाहिँ कुनै एउटा के छ, फिक्स होस् अथवा के हुन्छ, हिन्ज सपोर्ट होस् अथवा कुनै रोलार सपोर्ट होस्, त्यसले चाहिँ के हुन्छ, हेल्ड भएको छ। बट नट रेस्ट्रेन्ट छैन, इन द डिरेक्सन इज यसको चाहिँ के हुन्छ, इफेक्टिभ लेन्थ अफ कोलम। यस्तो केसमा के हुन्छ रहेछ, यसको लेन्थ कति हुन्छ भन्ने कुरा छैन। यसको राइट म तपाईँलाई यसको के देखाउँछु, एउटा सोल्युसन देखाउँछु, इक्जाम्पल देखाउँछु। यसको इक्जाम्पल क्वेसन नम्बर 16 को इक्जाम्पल तपाईँको लागि म राख्न चाहन्छु। क्वेसन नम्बर 16 को इक्जाम्पल रहेको छ, यहाँ हेर्नु होला। द इक्विभ्यालेन्ट लेन्थ अफ कोलम होइन फर भेरियस इन कन्डिसन, फरक इन कन्डिसनको दिएको छ। एकमा के दिएको छ, इफेक्टिभली हेल्ड इन पोजिसन एन्ड के भन्छ, रेस्ट्रेन्ड इन डिरेक्सन एट बोथ इन्ड, दुईवटै इन्डमा चाहिँ रेस्ट्रेन्ट भएको छ भने यसको कारण चाहिँ इफेक्टिभ लेन्थ अफ मेम्बर कति आउँछ, 0.67 एल आउँछ। तपाईँको दुईमा के भनिरहेको छ, इफेक्टिभली हेल्ड इन पोजिसन एट बोथ इन्ड होइन, बोथ दुईवटै इन्ड चाहिँ इफेक्टिभली हेल्ड भएको छ, तर के भन्छ, रेस्ट्रेन्ट इन
डिरेक्सन होइन, एट वान इन्ड, एउटा इन्ड मात्र रेस्ट्रेन्ट छ। यस्तो केसमा कति आउँछ, यसको इफेक्टिभ लेन्थ कति आउँछ, 0.85 एल आउँछ। र तपाईँले माथि क्वेसनले भनेको हाम्रो कति हो, 3को हो। 3मा के भनिरहेको छ, इफेक्टिभली हेल्ड इन पोजिसन होइन, एट बोथ इन्ड, दुईवटा इन्डमा चाहिँ हेल्ड भएको छ, बट के छ, नट रेस्ट्रेन्ट इन डिरेक्सन, कुनै पनि डिरेक्सनमा रेस्ट्रेन्ट छैन। सो त्यसैले यसको चाहिँ इफेक्टिभ लेन्थ भनेको एल छ। त्यसैले हाम्रो 16 नम्बरको क्वेसनले के भन्दैछ भनेपछि तपाईँको बट नट रेस्ट्रेन्ट भनेको छैन, कुनै पनि रेस्ट्रेन्ट छैन भनेको छ। त्यसैले यसको करेक्ट एन्सर सी, अप्सन नम्बर सी रहेको छ करेक्ट एन्सर। तर यहाँ चाहिँ के, यो 0 चाहिँ हुँदैन, 0 भनेको तपाईँको यहाँ कति छ, 0 चाहिँ हुँदैन। त्यसैले एल मात्र हुन्छ यसको करेक्ट एन्सर। तपाईँको क्वेसन नम्बर 16 करेक्ट एन्सर अप्सन सी रहेको छ, एल मात्रै। तपाईँको लागि म अर्को प्रश्न राख्न गएको छु, प्रश्न नम्बर 17, क्वेसन नम्बर 17 यस्तो छ, द पर्मिसिबल लोड होइन, डब्लु अन अ सर्ट कोलम होइन, सर्ट कोलम रेन्फोर्स विथ लोङ्गिट्युडिनल बार एन्ड लेटरल स्टाइरोप होइन, वेयर एसी एन्ड एटी आर एरिया अफ कङ्क्रिट एन्ड एरिया अफ स्टिल छ होइन, एन्ड सी एन्ड टी आर होइन, स्ट्रेसेस इन कङ्क्रिट एन्ड के छ, स्टिल छ, इज इक्वल टु भनेको छैन। यो तपाईँको लागि अलिकति न्युमेरिकल बेस टाइप छ होइन, तपाईँले यसको तपाईँले कस्तो यसलाई चाहिँ तपाईँले कुनै फर्मुलामा राखेर चाहिँ क्लासमा गर्नु होला, सल्भ गर्नु होला। त्यसैले यसको करेक्ट एन्सर भनेको के हुन्छ तपाईँले के बुझ्नु होला भनेपछि करेक्ट एन्सर सी हुन्छ, सी इन्टु एसी प्लस टी इन्टु एटी, यसको करेक्ट एन्सर अप्सन नम्बर सी रहेको छ। तपाईँले म यसको इक्जाम्पल पनि देखाउँछु, इक्जाम्पल हेर्नु होला। इक्जाम्पल तपाईँको लागि के भनेको छ, तपाईँको पर्मिसिबल लोड डब्लु इज इक्वल टु सी इन्टु एसी प्लस टी इन्टु एटी। तपाईँले यो भनेको एसी भनेको तपाईँले के हुन्छ, एसी र एटी भनेको तपाईँलाई मैले यहाँ माथि कन्डिसन दिएको थिएँ 17को क्वेसन। यो भनेको एरिया अफ के छ, कङ्क्रिट र एरिया अफ स्टिलको छ होइन। त्यसैले एरिया अफ कङ्क्रिट इन्टु एरिया अफ के छ, एरिया अफ कङ्क्रिट इन्टु स्ट्रेस अफ के हुन्छ, कङ्क्रिट प्लस स्ट्रेस अफ स्टिल इन्टु एरिया अफ स्टिल, यो भनेको पर्मिसिबल लोड हुन्छ होइन, डब्लु चाहिँ यति हुन्छ। क्वेसन नम्बर 17 तपाईँको लागि केही चाहिँ तपाईँ कन्फिडेन्स हुनुहुन्न भने मोर प्र्याक्टिस गर्नुहोस्, तपाईँले अरू इक्जाम्पल पनि खोज्नुहोस्, अरू इक्जाम्पल पनि हेर्नुहोस्। तपाईँलाई इन्जिनियरमा नाम लेख्नुहोस्, तपाईँले चाहिँ ब्याचलर अफ सिभिल इन्जिनियरमा नाम लेख्नुहोस्, एकदम धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। म पनि पढिरहेको छु अहिले, तपाईँले पक्कै पनि मिहिनेत गरिराख्नु भएको छ होला। क्वेसन नम्बर 18 तपाईँको लागि यस्तो रहेको छ, द रेट अफ चेन्ज होइन, द रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्ट इज इक्वल टु, द रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्टम, बेन्डिङ मोमेन्टमको रेट अफ चेन्ज के हुन्छ, तपाईँले के बुझ्नुहुन्छ, बेन्डिङ मोमेन्टम पर युनिट के राख्ने, तपाईँले त्यसमा रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्टम भनेको जहिले पनि तपाईँले के बुझ्नु होला भनेपछि सेयर फोर्स हो। बेन्डिङ मोमेन्टलाई एकपटक तपाईँले डेरिभेटिभ गर्नुभएपछि त्यो चाहिँ सेयर फोर्स आउँछ। त्यसैले चाहिँ यो भनेको के हो, सेयर फोर्स हो। करेक्ट एन्सर अप्सन नम्बर ए नै रहन्छ होइन। तपाईँको लागि क्वेसन नम्बर 19 म राख्न चाहन्छु, विच अफ द फलोइङ स्ट्रक्चरल एनालाइसिस इज अ फोर्स मेथड, तल कुन स्ट्रक्चरल एनालाइसिस चाहिँ फोर्स मेथड हो। अप्सन एले भन्दैछ स्लोप डिफ्लेक्सन, अप्सन बीले भन्दैछ कुलम एनालोजी, अप्सन बीले के भन्दैछ कुलम एनालोजी भन्दैछ, अप्सन सीले भन्दैछ मोमेन्ट डिस्ट्रिब्युसन मेथड, अप्सन सीले भन्दैछ नन अफ दि एबभ। तपाईँको तलका मध्ये कुन चाहिँ के हो, फोर्स मेथड हो, स्ट्रक्चरल एनालाइसिस फोर्स मेथड भनिन्छ यसलाई चाहिँ। यसको करेक्ट एन्सर के हुन्छ, कुलम एनालोजी भनेको यसको करेक्ट एन्सर हो। कोही अप्सन नम्बर बी चाहिँ करेक्ट एन्सर हो। तपाईँको लागि म आज अन्तिम 22सम्म राख्नेछु क्वेसन। 20 क्वेसन तपाईँको लागि यस्तो रहेको छ, स्टिफनेस फ्याक्टर इज क्यालकुलेटेड होइन, स्टिफनेस फ्याक्टर इज क्यालकुलेटेड इन स्ट्रक्चरल मेम्बर फर होइन एनालाइजिङ इट बाई
हामीले चाहिँ स्टिफनेस फ्याक्टर कसरी निकाल्थ्यौँ तपाईँले पढ्दै गर्दा स्टिफनेस फ्याक्टर कसरी निकाल्नुहुन्थ्यो? अप्सन नम्बर एले हुँदैछ मुभमेन्ट डिस्ट्रिब्युसन मेथडबाट निकाल्नुहुन्छ, अथवा तपाईँले स्लोप रिफ्लेक्सन मेथडबाट स्टिफनेस फ्याक्टर इज क्यालकुलेटेड इन स्ट्रक्चरल मेम्बर फर होइन एनालाइजिङ इट बाई कुन चाहिँ तल कुन मेथड एनालाइजिङ गर्दाखेरि तपाईँले स्टिफनेस फ्याक्टर निकाल्नुहुन्थ्यो भनेको छ होइन? मुभमेन्ट डिस्ट्रिब्युसन मेथड, अप्सन नम्बर बीले भन्दैछ स्लोप रिफ्लेक्सन मेथड, अप्सन सीले भन्दैछ कुलुम एनालोजी मेथड, अप्सन डीले भन्दैछ नन अफ द एबभ। तपाईँले चाहिँ पक्कै पनि मुभमेन्ट डिस्ट्रिब्युसन मेथड को हिसाब गर्दाखेरि चाहिँ तपाईँले चाहिँ क्वेसन सल्भ गर्दाखेरि चाहिँ त्यहाँ स्टिफनेस फ्याक्टर निकाल्नुभयो होला। यो भनेको के हुन्छ? मुभमेन्ट डिस्ट्रिब्युसन फ्याक्टर। अप्सन नम्बर ए चाहिँ तपाईँले करेक्ट एन्सर रहेको छ। मुभमेन्ट डिस्ट्रिब्युसन मेथड निकाल्दाखेरि चाहिँ हामीले के निकाल्थ्यौँ? त्यो चाहिँ तपाईँ स्टिफनेस फ्याक्टर चाहिँ निकाल्ने गर्थ्यौँ। क्वेसन नम्बर 21ले के भन्दैछ? म्याक्सिमम बेन्डिङ मोमेन्ट एट द सेन्टर अफ सिङ्गल स्पान बिमको लागि चाहिँ तपाईँको म्याक्सिमम बेन्डिङ मोमेन्ट के हुन्छ? WL²/8 तपाईँले पढ्नु भयो होला सेन्टरमा हुने क्वेसन। यही एन्सर तपाईँले जहिले पनि म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको सेन्टरमा हुन्छ होइन? तपाईँको लोड चाहिँ सेन्टरमा लाग्यो भने म्याक्सिमम बेन्डिङ मोमेन्ट सेन्टरमा हुन्छ। यस्तो केसमा तपाईँको लागि के हुन्छ? बेन्डिङ मोमेन्टम निकाल्ने फर्मुला भनेको WL²/8 चाहिँ हुन्छ। क्वेसन अप्सन नम्बर ए चाहिँ करेक्ट एन्सर रहेको छ। तपाईँको लागि आजको लागि अन्तिम प्रश्न म राख्दैछु। अन्तिम प्रश्न तपाईँको लागि यस्तो रहेको छ। क्वेसन नम्बर 22 म तपाईँलाई अर्को एपिसोडमा तपाईँलाई म अरू क्वेसनहरू ल्याएर आउनेछु। कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँको लागि आजको बसाइमा मेरो लागि र तपाईँको लागि अन्तिम प्रश्न रहेको छ। 22 द रेसियो अफ इफेक्टिभ स्पान टु ओभरअल स्पान अफ सिम्पली सपोर्टेड बिम स्याल नट एक्सिड होइन? इफेक्टिभ स्पान टु ओभरअल स्पान अफ अ सिम्पली सपोर्टेड बिम स्याल नट त्योभन्दा धेरै हुनुहुन्न, एक्सिड हुनुहुन्न भनेको छैन। तपाईँको केसमा बुझ्नुभयो होला। सिम्पली सपोर्टेड बिमको केसमा कति हुन्छ? 20 हुन्छ। तपाईँको क्यान्टिलिभर बिमको केसमा कति हुन्छ? 7 हुन्छ। तपाईँको कन्टिन्युस बिमको केसमा 25 हुन्छ। यसको करेक्ट एन्सर कति रहेको छ? अप्सन नम्बर ए चाहिँ करेक्ट एन्सर रहेको छ। तपाईँले चाहिँ यो चाहिँ तपाईँले बुझ्नु होला। 22 को के हुन्छ केसमा तपाईँलाई म यहाँ केही दिइरहेको छु। तपाईँको 22 को क्यान्टिलिभरको केसमा तपाईँको के हुन्छ? क्यान्टिलिभरको केसमा तपाईँको इक्वल टु 7 हुन्छ होइन? 22 केसमा 7 हुन्छ। तपाईँको सिम्पली सपोर्टेड बिमको केसमा सिम्पली सपोर्टेड होइन को केसमा तपाईँको 20 हुन्छ होइन? 20 हुन्छ। तपाईँको भिडियोभन्दा बाहिरको सरी, यसलाई म अलिकति यसको केसमा कति हुन्छ? 20 हुन्छ। तपाईँलाई अलिकति देखेन है, यो म तपाईँलाई यहाँ गराउँदैछु। यो तपाईँले के बुझ्नु होला भनेपछि सिम्पली सपोर्टेड बिमको केसमा कति हुन्छ? 20 हुन्छ होइन? यो भयो। तपाईँको क्यान्टिलिभरको केसमा कति हुन्छ? क्यान्टिलिभरको केसमा चाहिँ तपाईँको 25 हुन्छ। 25 हुन्छ, बुझ्नु होला। थ्याङ्क यू साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र यदि पुरानै हुनुहुन्छ, जोइन हुनुभएको छ, हाम्रो च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला र लाइक पनि गर्नु होला हाम्रो भिडियोलाई। अझ हामीले कसरी तपाईँलाई सिकाउँदा तपाईँहरू एकदम कन्फिडेन्स हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको बसाइबाट म ERसँग म बिदा हुन्छु। नमस्ते, धन्यवाद।